बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ. सँगै छु म खेमराज रेग्मी. आज विशेष गरी नेपाली साहित्यको क्षेत्रमा एउटा सम्झनै पर्ने नाम जसले नेपाली भाषालाई यो स्थानसम्म ल्याइ पुर्याउनका लागि महत्त्वपूर्ण जसको योगदान रह्यो, आदिकवि भानुभक्त आचार्यको आज जन्म जयन्ती 206 जयन्ती सभ्य र भव्य रूपमा मनाइँदैछ. आज नेपाली भाषा यो स्थानसम्म आइपुग्नका लागि भानुभक्तको ठुलो योगदान छ हामी भनिरहेका छौँ. र भानुभक्तले नेपाली भाषामा पुर्याएको योगदानलाई हामीले सही कोणबाट साथ र सहयोग दिन सकिरहेका छौँ या छैनौँ, र सँगसँगै नेपाली भाषा जुन ढङ्गबाट जानुपर्ने थियो त्यो ढङ्गबाट जान सकेको छ कि छैन, यी विविध सन्दर्भ भानुभक्तको कृतित्व व्यक्तित्व र भानुभक्तले पुर्याएको योगदानका सन्दर्भमा आज हामी विशेष छलफल विशेष कुराकानी गर्दैछौँ. हामीसँग प्राध्यापक हुमकान्त पाण्डे हुनुहुन्छ, जसले लोक सुशैली, भागल, लोक वाङ्मयका कोशिली लगायत थुप्रै कृतिहरूमा आफ्नो कलम चलाउनु भयो. आज उहाँसँग हामी भानुभक्तको विषयमा छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ. आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु. यहाँलाई स्वागत छ. हस्, नमस्कार, धन्यवाद. आज भानु जयन्ती नेपाली साहित्यको क्षेत्रमा सम्झनै पर्ने नाम भानुभक्तलाई कसरी सम्झनुहुन्छ भानुभक्तलाई यति बेला? इतिहासको एउटा विशिष्ट कालखण्डमा उपस्थित भएर नेपाली वाङ्मयको सेवामा आफूलाई जीवनभर समर्पित राखेका र नेपाली समाजको परम्परा स्वीकृत आदर्शलाई सबलीकरण गर्नका निमित्त आफ्ना वाणीद्वारा यत्न गरेका अनि समसामयिक आफू बाँचेका युगका थिति व्यथितिहरूलाई पनि युगका सम्भावनाभित्र रहेर केही मात्रामा प्रकाश पार्न सकेका अनि आफ्ना भाषा सेवाद्वारा मूलत नेपाली कविता कविताको माध्यमद्वारा आफ्नो समाज, आफ्नो युग र उत्तरवर्ती युगलाई समेत प्रेरित गर्न सक्षम प्रतिभाका रूपमा मैले भानुभक्तलाई सम्झन्छु. र आज संयोगले तपाईँले मलाई सम्झनुभयो, यार केही धारणा राख्ने अवसर दिनुभयो. यस पवित्र प्रहरमा हाम्रा श्रद्धेय कवि भानुभक्तका प्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु. अब एउटा कुरा, भानुभक्तले वाल्मीकि रामायणलाई नेपाली भाषामा अनुवाद गरे, हामीले बुझ्ने त्यही नै हो. त्यो सँगै प्रश्नोत्तर, भक्तमाला, बौद्ध शिक्षा लगायतका कृतिहरू पनि प्रकाशमा आए भन्ने सुनिन्छ र छन् पनि. हजुर, तर भानुभक्त जस्तै अरू कवि पनि त थिए नेपाली समाजमा. भानुभक्तलाई सिङ्गो एउटा मोतीराम भट्टले आदि कवि भन्दैमा त्यसैलाई अनुसरण गर्नुपर्ने बाध्यता हो र? यहाँ म तपाईँको भनाइलाई केही सच्याउँ. भानुभक्तले रामायण नेपालीमा लेख्दा उनी प्रभावित भएको वा उनले आधार ग्रन्थका रूपमा लिएको कृति वाल्मीकि रामायण होइन, त्यो हो आध्यात्म रामायण. भानुभक्त आध्यात्म रामायणद्वारा प्रभावित छन् र भानुभक्तीय रामायण लेखनको आधार ग्रन्थ आध्यात्म रामायण हो. पृष्ठभूमिमा वाल्मीकि रामायण होला, त्यो आदि रामायण हो. त्यसैका आधारमा अरू विभिन्न कथा उपकथाहरू थपिँदै गए, विभिन्न भाषामा त्यसका विभिन्न रूपहरू आए, तर प्रत्यक्ष त भानुभक्तलाई प्रेरित गर्ने रामायण चाहिँ आध्यात्म रामायण हो. पहिलो कुरा. दोस्रो, यहाँले भानुभक्तका बारेमा अरू केही थप जिज्ञासाहरू अगाडि राख्नुभयो. भानुभक्तका युगमा पनि, भानुभक्तका बाँचेका समयमा पनि नेपालीमा कविता लेख्ने केही कविहरू थिए. ती कति सार्वजनिक भइसकेका थिए, समाजले चिनेका थिए वा चिनेका थिएनन्, त्यो अर्को पाटो हो. अनि मोतीराम भट्टले आदिकवि भने,
त्यसकारणले उनलाई मान्नु पर्ने वा नपर्ने त्यो पाटो पनि मैले त्यति महत्त्वपूर्ण हो जस्तो मान्दिन। बरु भानुभक्त किन श्रद्धेय छन्, किन सम्मानित छन्, आज हामीले चर्चा गर्न किन लायक छन्, नेपालभित्र मात्रै होइन नेपाल बाहिर जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ आज भानुभक्तको जन्म जयन्तीका रूपमा, विशेष दिनका रूपमा मनाउने किन गरिन्छ, चर्चा किन गरिन्छ, उनको औचित्यका बारेमा किन जिज्ञासाहरू राखिन्छन् र उत्तर खोजिन्छन्, यी पक्षहरू चाहिँ विचारणीय छन्। यस अर्थमा हेऱ्यो भने मैले बडो संक्षिप्त रूपमा भन्न पर्दा भानुभक्तलाई नेपाली कविताको शैलीको मानकीकरण गर्ने पहिलो प्रतिभाका रूपमा सम्मान गर्छु। भानुभक्तभन्दा अगाडि नेपालीमा कविहरू छन्, अहिले पनि हेऱ्यौँ भने लामै सूची पाउन सकिन्छ, तर नेपाली कविताको आफ्नो विशिष्ट शैलीको मानकीकरण त्यो चाहिँ भानुभक्तले पहिलोचोटि गरेका छन् र अहिले पनि हामी भानुभक्तीय शैली भन्छौँ। त्योभन्दा अगाडिको अरू कविको चाहिँ फलानाको शैली भन्ने भनेको छैन। एक दोस्रो, भानुभक्तको लेखनमा नेपाली भाषाको विशिष्ट मौलिक संस्कार छ, एउटा आदर्श भाषा, आफ्ना जमानामा आफ्ना सेराफेरामा प्रचलित भाषा, जुन भाषामा लोकको रन्को सुन्न सकिन्छ। दोस्रो, तेस्रो, भानुभक्तीय कविता त्यसमध्ये पनि सर्वाधिक चर्चित भानु रामायण, त्यहाँ हेऱ्यौँ भने अहिले पनि हामीलाई लोभ्याउने केही तत्त्व छ। एउटा लयको सहज प्रवाह, लय आफै बग्छ, शास्त्रीय लय हुँदाहुँदै पनि त्यो लय नैसर्गिक छ, प्राकृतिक छ, त्यो एउटा पाटो छ। अर्को, भानुभक्तले आजसम्म पनि प्रभावित गर्न सकिरहेको पाटो के छ भने कवितामा कथा भन्ने कौशल, महाकाव्य आयामको रामायण, त्यसमा रामकथालाई यति सुन्दर, यति आकर्षक, यति सम्मोहक ढङ्गबाट उनले प्रस्तुत गरेका छन्, त्यो लोभलाग्दो छ। र अहिले पनि सामान्य साक्षर नेपालीहरू अथवा कविताका प्रति रुचि जगाउन पर्ने परिवेश हामी खोज्यौँ भने त्यसका निमित्त पनि भानुभक्तीय रचनाहरू आज पनि प्रेरक बन्छन्। यद्यपि विचारका कोणबाट आजको चेतना, आजको विक्रमीय एक्काइसौँ शताब्दीको उत्तरार्धका सामाजिक समस्याहरू, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रा जिज्ञासाहरू, हामीले भोग्न परेका, सामना गर्न परेका जटिलताहरूका कोणबाट भानुभक्तलाई हेऱ्यौँ भने भानुभक्तीय रचनाले संस्थापित गर्न खोजेका आदर्शहरू, ती मूल्यहरू सायद आजका निमित्त सबै अनुकूल नठहरलान्, तर भाषिक आदर्श, शिल्पगत आदर्श, आख्यानको मिठास र नेपाली समाजले परम्परागत रूपमा स्वीकृत जीवन मूल्यका कोणबाट भानुभक्तलाई हेऱ्यौँ भने अहिले पनि त्यत्तिकै बलिया छन्, भानुभक्त सम्मानित छन् भन्ने मलाई। यदि मोतीराम भट्ट नभइदिएको भए, अब यो प्रसङ्ग यहाँलाई म जोड्न चाहन्छु, नभइदिएको भए भानुभक्तले जे गरे नेपाली समाजको लागि त्यो सहजै बाहिर आउन सक्थेन होला। यो तपाईँले बडो गम्भीर प्रश्न पनि गर्नुभयो, जिज्ञासा राख्नुभयो, अनि यो उनी नभावै के हुन्थ्यो अहिले हाम्रा लागि एउटा अनुकल्पना मात्रै हो। मोतीराम आए, उनी जिज्ञासु थिए, साहित्यिक तिर्खाले आकुल व्याकुल पनि थिए, नेपाली भाषा र साहित्यका निमित्त के गर्न सकिन्छ भनेर तडपिरहेका पात्र पनि उनी हुन्। त्यस कारणले एउटा आदर्श पात्र आफूभन्दा अगाडिका उनले पाए, ती श्रद्धा गर्न लायक पनि देखे, त्यस कारणले उनका बारेमा सोधखोज गरेर आफ्ना सम्भावनाभित्र जे जति थिए सोधखोज गरेर प्रकाशित गरिदिए, त्यो आफ्नो ठाउँमा छ। उनी नभावै के हुन्थे अहिले हामीले कल्पना गर्ने कुरा हो, अनुमान गर्ने कुरा हो, तर म के भन्छु भने बेलामै उनले अगाडि सूचना ल्याइदिए, अन्यथा दोस्रो कुनै आउँदो हो, तर दोस्रो कुनै आउने बेलासम्म भानुभक्तका बारेमा तपाईँ हामीले पाउने कतिपय सूचनाहरू हराइसकेका पनि हुन सक्दा हुन्, तरोताजा नहुन सक्थे। यो अर्को पाटो चाहिँ विचारणीय पाटो हो, तर एउटा तथ्य के हो भने भानुभक्तभन्दा अगाडिका पनि धेरै कविहरू भानुभक्तभन्दा धेरै परिचित हुन आएका छन् पछि,
धेरै पछि परिचित हुन आएका छन् भनौँ भानुभक्त जतिखेर नेपाली समाजमा चिनिन आए मोतीराम मार्फत त्यसपछि दार्जिलिङ बस्ने नेपालीहरूले मूलत सूर्यगुरु गेवालीहरूका प्रयासद्वारा भानुभक्ति रचनाहरूलाई प्रचार प्रसार गर्ने काम भयो भानुभक्तको शालिक निर्माण गर्ने काम भयो महत्तालाई नेपाली समाजमा चिनाउने काम भयो यो एउटा पाटो छँदैछ तर सोधखोजको पाटो अहिले पनि छ र अझै पनि हामी खोज्दै जाँदा हुनसक्छ नेपाली भाषामा लेख्ने पुराना कविहरू अझै पनि भेटिएलान् त्यो एउटा पाटो हो तर तपाईँको जुन जिज्ञासा हो त्यसलाई के भनौँ भने आज हाम्रा अगाडि उपलब्ध यथार्थ भानुभक्तलाई पहिलोचोटि सार्वजनिक रूपमा चिनाउने मोतीराम भट्ट हुन् उनको आफ्नै पनि सृजनशील व्यक्तित्व छ समालोचकीय व्यक्तित्व छ भाषासेवीका रूपमा साहित्यसेवीका रूपमा उनी अहिले पनि आदरणीय छन् र आज भानुभक्तलाई हाम्रा अगाडि उपलब्ध गराउने पहिलो व्यक्ति मोतीराम हुन् यस मानेमा मानु यो यथार्थ हो यो जस्तै हुमाकान्तजी एउटा म तपाईँलाई जिज्ञासा जोड्न चाहन्छु हजुर जुन नेपाली भाषाका लागि भानुभक्तले योगदान गरे जुन चर्चा भइरहेछ आज भानुको जन्म जयन्ती पनि सभ्य र भव्य रूपमा मनाइँदैछ जुन तरिकाले नेपालमा मनाइन्छ त्योभन्दा बढी नेपाली मूल दार्जिलिङ सिक्किम लगायतका ठाउँहरूमा मनाइन्छ यो पनि यथार्थ हजुर हजुर तर भानुभक्तको त्यो व्यक्तित्व कृतित्व जे जति छन् अहिलेको पुस्ताले मान्नै पर्ने कुरा के देख्छ यही हो मैले भन्न खोजेको पनि यही हो मैले अहिलेको भानुभक्तीय महत्ताको आधार पनि यही हो आज भानुभक्त किन महत्त्वपूर्ण छन् हामीले आज भानुभक्तलाई किन मान्ने यसको आधार चाहिँ तपाईँले जुन अहिले जिज्ञासा राख्नु हो यही हो हामीले भानुभक्तलाई पहिलो उनको युग परिवेशमा हेरौँ भानुभक्त कुन युगका मान्छे हुन् जतिखेर नेपाली समाजमा चेतनाको स्तर हेऱ्यो भने अत्यन्त प्रारम्भिक अवस्थामा थियो अनि भाषिक सचेतता हामीभित्र बिउजिसकेकै थिएन काव्यात्मक संवेदनाका दृष्टिकोणले नेपाली समाज अत्यन्त प्रारम्भिक अवस्थामा थियो अनि नेपालीमा नेपालमै पनि समग्र नेपालमा हेऱ्यो भने पनि काव्यात्मक परिवेशको निर्माण पनि भएको थिएन नेपाली भाषाका प्रतिको विद्वानहरूको श्रद्धा जागृत भइसकेको थिएन पण्डितहरू संस्कृतका प्रतिको मोहमा लालायित थिए र संस्कृतमै लेखिएका रचना वाचन गर्ने पुराणहरू वाचन गरेर समाजमा एउटा नैतिक आदर्शको सन्देश सञ्चार गर्नेतिर लाग्ने र नेपाली भाषामा लेख्नेहरूलाई खासै सम्मान गर्ने परिवेश पनि नबनिसकेको बेलामा भानुभक्तको उपस्थिति भएको हो एउटा विचारणीय पक्ष हो अत्यन्त संवेदनशील विचारणीय पक्ष दोस्रो त्यो समय काव्यात्मक संवेदनाका दृष्टिकोणले अत्यन्त प्रारम्भिक अवस्थामा अझ दरिद्र र नेपाली समाज भएको अवस्था भाषिक सचेतता बिउजिन सकेको अवस्था सामाजिक चेतनाको जागरण भइ नसकेको अवस्था आदर्शवादी निर्देशनमा पण्डित पुरोहितद्वारा निर्देशित समाज र सत्ताले पनि हाम्रो चेतनालाई जागृत गर्ने परिवेश नदिएको अवस्थामा भानुभक्त आएका हुन् यो एउटा विशिष्ट पाठ हो यसरी उनलाई महत्त्व दिनुपर्ने हुन्छ अनि यो समयमा आएका भानुभक्तले यति मिठो गरी कविता लेखेर नेपाली भाषाका प्रतिको मोह जगाउने आकर्षण जगाउने काम गरे नेपाली मातृभाषी समाजमा पनि नेपाली इतर मातृभाषी समाजमा पनि जहाँ सम्पर्क भाषाका रूपमा नेपाली थियो त्यहाँ पनि यो एउटा पाटो अत्यन्त संवेदनशील पाटो विचारणीय पाटो महनीय पाटो हो दोस्रो भानुभक्तको उपस्थितिपछि भाषामा लाग्न प्रेरित गर्ने काम पनि भानुभक्तीय रचनाहरूले गरे हामी सबैलाई त्यो बेलाका पुस्तादेखि आजसम्मलाई पनि हेऱ्यो भने यो लाग्नुपर्ने पाटो हो है भनेर लाग्न प्रेरित गर्ने अर्को हाम्रो संस्कारले स्वीकारेका आदर्श व्यक्तित्व राम सीता हुन् उनीहरूसँग सम्बद्ध आख्यानहरू कि लोककथामा आधारित थिए कि संस्कृत वाङ्मयमा आधारित थिए नेपालीमा थिएन त्यसैले सरल नेपाली भाषामा आम नेपालीले बुझ्ने गरी त्यो रामायण लेखिदिँदा के भयो भने एउटा कुनै साक्षर नेपालीले पढेर टोल छिमेकी बसेर सुन्ने वातावरण पनि भन्यो एउटा नैतिक मूल्यको संस्थापनाका निमित्त र त्यसले भाषाको सञ्चार भाषाका प्रतिको आकर्षण जगाउने र गाउँ गाउँ ठाउँ ठाउँमा भाषालाई सञ्चार गर्ने काम
चाहिँ त्यसबाट भएको छ एउटा पाटो अर्को मैले यहाँ फेरि के कुरा जोड्न चाहे भने भानुभक्तको भाषा त्यो चाहिँ आफ्नो समयको आदर्श भाषा छ म तपाईलाई अर्को कुरा पनि भनु भानुभक्त भन्दा अगाडि रामायणका कतिपय अंशहरु अरु कविले पनि लेखेका छन् भानुभक्त भन्दा अगाडि नेपालीमा रामायणको केही अंश लेखिएको छ तर त्यो किन लोकप्रिय बन्न सकेन त जनतामा पुग्न सकेन त यसको मूल कारण के हो भने त्यहाँ भाषाको जुन मौलिक झंकृति हो त्यो पनि छैन कविताको स्वाभाविक लय प्रवाह जो हो जसले पाठकलाई तान्न सक्थ्यो त्यो पनि भएन कथाको अनुवाद त भयो तर मिठास लयको मिठास भाषाको आकर्षण भाषाको जुन झररोपण हो त्यो चाहिँ रहेन म तपाईलाई एउटा उदाहरण मात्रै दिन्छु भानुभक्तीय भाषामा जुन सामर्थ्य छ र भाषाको यो मौलिक वैशिष्ट्यसँग भानुभक्त जसरी संस्कारगत रूपमा परिचित छन् त्यसको म तपाईलाई एउटा उदाहरण मात्रै दिएर प्रमाणित गर्न खोज्छु भानुभक्तीय रामायणमा एउटा सन्दर्भ छ राम र बालीको युद्ध अनि रामको बाणले बाली पछारियो को सन्दर्भ छ त्यहाँ छन्द मिल्ने अर्को शब्द राख्दा पनि मिल्थ्यो कसरी भन्छन् त्यसले हामीलाई अनुभूतिको सञ्चार कसरी गर्छ त्यो भन्न मात्रै मैले यहाँ खोजेको हुँ रामको बाण बालीलाई लाग्यो भानुभक्त कसरी भन्छन् अब त्यसलाई बाण बज्र्यो जब बालिका हृदयमा बाण लाग्दैन बज्रन्छ बाण बज्र्यो जब बालिका हृदयमा सर्वाङ्ग बाधा गरी बज्रिएपछि सम्पूर्ण अङ्गमा बाधा भयो त्यहाँ बाण लाग्यो जब बालिका हृदयमा पनि हुन सक्थ्यो तर त्यो लाग्यो र बज्र्योले पार्ने प्रभाव शाब्दिक आर्थिक प्रभाव कस्तो छ यस्ता ठाउँहरू धेरै छन् अनि त्यसपछि के हो बाण बज्र्यो जब बालिका हृदयमा सर्वाङ्ग बाधा गरी पृथ्वी कम्प गराई ती तै ढल्या बाली त मूर्छा परी बाली पछारियो एउटा मान्छे पछारिँदा पृथ्वी त काँप्दैन तर त्यो प्रभाव सञ्चार गर्नका निमित्त कसरी भने यो पाटो छ यस्तै हेर्नु हो भने लङ्कामा अपहरण गरेर पुर्याइएकी सीतालाई धेरै धेरै रावणले फगाउँछ सीताले मान्दिन अनि ऋषिएको रावणले के भन्छ रावणलाई रिस उठ्यो ऋषिएको रावणले अब यसलाई खानु पर्यो मासु खानु पर्यो यसको भनेर त्रास सञ्चार गर्छ के भन्छ भाइ कसरी पकाउन भन्छ त्यसले भनेदेखि के मिठा मसला धरी मसलाको विवरण दिन्न त्यहाँ सीताको मासु काटेर पकाओ कसरी पकाओ यो मसला हाल भन्दैनन् त्यहाँ मिठा मसला धरी काटेर टुकटुक गरी टुक्रा टुक्रा गरेर काटाउनु अनि तरकारी बढिया बनाउनु असल मिठा मसला धरी यी अब यो हुमकान्तजी हामीसँग धेरै समय पनि छैन हजुर जुन एउटा आध्यात्मिक चिन्तनबाट प्रेरित भएर भानुभक्तले लेखे भन्ने खालको चर्चा पनि हुने गर्छ समाजमा के भानुभक्त आध्यात्मिक चिन्तक र त्यो विषयमा मात्र केन्द्रित रहने व्यक्तित्व हुन् बडो राम्रो यो पनि बडो राम्रो जिज्ञासा राख्नु हो निर्विवाद रूपमा भानुभक्त पण्डित हुन् उनको संस्कार आध्यात्मिक संस्कार हो घर परिवारमै उनले त्यो आदर्श आध्यात्मिक संस्कार सिके जानेका हुन् तनहुँमा घर परिवारमा बस्दा अनि केही समय पालपाली कवि छविलालको सङ्गतमा पनि उनी आए भन्ने छ त्यहाँ हुँदा र हजुरबासँग बनारस जाँदा पाएको उनको सङ्गत पनि आध्यात्मिक हो आदर्श नैतिक जीवन बाँच्नकै निमित्त हो त्यसकारण उनका रचनाले पनि अधिकांश रचनाहरूले हामीलाई नैतिक मूल्यको पाठ सिकाउँछन् आध्यात्मिक आदर्श अनुरूपको नैतिक मूल्य त्यही पाठ भानुभक्तीय रचनाले सिकाउँछन् यो उनको प्रबल पाटो हो यसमा विवाद छैन र अर्को भानुभक्त जुन युगका मान्छे हुन् त्यो युगमा योभन्दा पर जान सक्ने सम्भावना पनि थिए मौलिक चिन्तनद्वारा अभिप्रेरित हुने यो किन भयो वा यो किन भएन भनेर तर्क गर्ने अनि यो मान्छु वा मान्दिनँ भन्ने प्राज्ञिक हैसियत राख्ने परिवेश पनि त्यो बेलामा थिएन एउटा विचारणीय पक्ष हो र अर्को म तपाईँलाई के भनौँ भने बारम्बार भानुभक्तको चर्चा हुँदा आध्यात्मिक पाटोकै आदर्श जीवन पद्धतिकै चर्चा गरिन्छ त्यसमा विवाद गर्नु पर्दैन तर भानुभक्तको व्यक्तित्वका अरू धेरै पाटाहरू छन् ती पाटाहरू उनका रचनाले उद्घाटित गरिदिन्छन् भानुभक्तको रचनाको त्यो पाटोको गम्भीर अध्ययन भएको छैन अहिलेसम्म जस्तो म तपाईँलाई केही सामान्य उदाहरण मात्रै दिन्छु म तपाईँलाई केही
या पूरै सम्भव छैन, एकाध उदाहरण दिन्छु। भानुभक्तका व्यक्तित्वलाई चिनाउने उनका रचनामा के कस्ता पाटाहरू के कस्ता लक्षणहरू पाइन्छन् भनेर मैले यहाँ तपाईँलाई केही भानुभक्ति रचनाका आधारमा सङ्केत गर्न चाहन्छु। जस्तो तपाईँलाई म फेरि भनौँ, भानुभक्तको सिङ्गो रचना परिमाण जम्मा 4 हरफे श्लोक संरचनाका आधारमा 1478 श्लोक छ। जम्मा सिङ्गो रामायण वधु शिक्षा प्रश्नोत्तर लगायत जम्मा 1478 श्लोक भानुभक्तले लेखेका छन्। यसले रचना परिमाण ठुलो हो भन्न मिल्दैन, होइन, तर भानुभक्त मानिय छन् र उनका रचनामा यो आध्यात्मिक पाटो बाहेक, नैतिक जीवन मूल्यको वकालत गर्ने पाटो बाहेक पनि भानुभक्तका रचनामा उनका व्यक्तित्वका अरू पाटाहरू देखिन्छन्। म तपाईँलाई त्यही सङ्केत मात्रै गर्छु। उनले ज्योतिषको पनि ज्ञान गरेका थिए, ज्योतिष विद्याको राम्रो जानकारी राख्थे। त्यसको उदाहरण उनका कवितामै छ, विभिन्न क्रम भनेर म श्लोक पनि भन्दिनँ। यी बताएका क्रमले ग्रहहरू बसेका कुण्डलीमा उनले ज्योतिष जान्दथे, ग्रह नक्षत्र हेर्दथे, अरूलाई सल्लाह पनि दिन्थे। त्यो जानकारी पनि उनका रचनाले भन्छन्, उनको रचना छ। त्यस्तै उनमा त्यो बेलाको लोकज्ञान पनि थियो औषधि मुलो गर्ने। आज जस्तो हाम्रो अगाडि जस्ता डक्टरहरू थिएनन्, आधुनिक औषधि विज्ञानको विकास उनको परिवेशसम्म पुगिसकेका पनि थिएन। त्यसै कारणले लोक परम्परामा आर्जिएको ज्ञानले त्यो बेलाको उपचार पद्धतिलाई जोगाइरहेको थियो। त्यसलाई पनि सङ्केत गर्छन् उनी। यो डाँस अनि मोस किरा फट्याङ्ग्रा बिच्छीले टोकेका औषधि फलाना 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 हुनै योभन्दा अर्को विकल्प छैन भनेर पनि कवितामा बोलेका छन्। मैले एउटै हरफ मात्रै भनौँ, अरू नभनौँ, यी औषधि ज्ञान थियो भन्न मात्रै। जो जो छन् विष जातिको विष लिने छैनन् उपायहरू, यी औषधि छन्। उनले औषधिको नाम बनाएका छन् त्यहाँ, सिन्दुर यो राख यो राख यो राख, यति यति मात्रा बनाएर बनाइछ भने यसको औषधि हुन्छ भनेर उनले चाहिँ आफ्ना कविता मार्फत औषधिको जानकारी पनि दिएका छन्। त्यसैले औषधि मुलुकको ज्ञान पनि उनलाई थियो भन्ने जानिन्छ। त्यस्तै उनी विनोद प्रिय पनि थिए, रमाइलो गर्न मन पराउने। त्यस्तो यो चर्चा हुन्छ। त्यस्तो सबै क्षमता भानुभक्तमा, सबै नभन है, सबै नभन। अनि अर्को यहाँ मैले भन्नै पर्छ, भानुभक्त जुवा पनि खेल्थे। उनको जुवाडै व्यक्तित्वको प्रकटीकरण पनि उनका कविता मार्फत भएको छ। उनले एउटा कविता लेखेका छन् एक दिन, यी उनी दिनभरि जुवा खेलेछन्। यी खेल्दामा 60 हारेँ, दिन पनि सकियो, आज भइयो हरुवा। त्यो बेलाको नेपालीले 60 रुपियाँ हार्नु, उनी कत्रा जुवाडे थिए त, जुवा फेरि आजै मनोरञ्जनका विकल्पहरू थिएनन्, तास जुवा नै त्यो बेलाको मनोरञ्जनको विकल्प भएको बेलामा उनी जुवा पनि खेल्थे र एक दिन 60 रुपियाँ पनि हारेछन्। उनी कवितामै भनेका छन्, उनकै कवितामै यो कुरा भन्छ। अनि भाषिक चेतना, मैले अघि सङ्केत गरेको थिएँ, आफ्नो जमानाका आम प्रतिष्ठित पण्डितहरू नेपाली भाषाका प्रति अनुरक्त नभएको बेलामा भानुभक्तले नेपालीमा लेखे भनेर गाली खाएको बेलामा भानुभक्तले भनेका छन्, भाषा श्लोक बनाइराख तिमी नाक बुद्धि र वर्गत भया। तिमीसँग क्षमता छ भने, बुद्धि छ भने, प्रतिष्ठा खोज्छौ भने यहाँ भाषा नेपाली हो, नेपाली भाषामा लेखेर आम नागरिकले बुझ्ने गरी बनाऊ, क्षमता छ भने भन्छन्। भने अर्को भन्नै पर्ने, उनी राष्ट्र, उनको कवितामा बोलेको राष्ट्रप्रेम। उनी पण्डित घर परिवारका मान्छे हुन्, बनारसमा मरियो भनेदेखि मोक्ष पाइन्छ भन्ने लोभ नेपाली समाजमा अहिले पनि छ। सम्वरण गर्ने परिवारका उत्तराधिकारी हुन्, बनारसमा मरे भने मोक्ष पाउँछु भनेर मर्न बनारस गएका, हजुरबासँग बनारस गएका मान्छे पनि हुन्। त्यस्ता मान्छेले बनारस होइन है, नेपाल नै महत्त्वपूर्ण ठाउँ हो भनेर कविता मार्फत भनेका छन्। जस्तै, यी नेपाल सरी पुण्य भूमि त हो, पाइन मैले कतै, आर्य तीर्थ मरण छ मुक्ति दिनमा, साक्षात खडा छन् शिवै, यी शिव स्वयं यही छन्, मोक्ष यही पाइन्छ भनेर भानुभक्तले भनेका छन्। एकदमै अन्त्यमा हामी छौँ हजुर, सन्दर्भ भानुभक्तकै हो हजुर। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो, किन आज 60 रुपियाँ जुवामा हार्ने व्यक्ति हजुर धनी थिए, सम्पन्नशाली थिए, तर त्यति बेलाको समाज जहाँ घाँस बेचेर कुवा खनाउन मिल्ने अवस्था थियो, अन्त्यमा यो टेलिभिजनमा भानुभक्तलाई सम्झँदै अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? म के मात्रै भनौँ भने, व्यावसायिक रूपमा घाँसीको आजको दृष्टि हेऱ्यो भने भानुभक्तले घाँसी भेटेको मान्न सकिन्न। आज जुन व्यावसायिकता छ त्यो छैन,
तर भानुभक्ति युगमा पनि म त्यहाँको त्यो तत्कालको त्यो तनहुले समाज कस्तो थियो भनेर बुढापाकाहरूसँग सङ्गत गर्ने अवसरमा पनि पुगेको र त्यो बेलाको प्रचलन तनहुले तात्कालिक समाजमा भएको प्रचलन हेर्दा के पाइने रहेछ भनेदेखि आर्थिक रूपमा पिछडिएकाहरू कसैको डिडालो भित्रकै घाँस काटेर एक दुई बारी घाँस कसैको गोठमा पुर्याइदिएर तिनीहरूले दिएका निमेकहरूबाट पारिश्रमिकबाट आजीविका चलाउने परम्परा त्यो बेलामा पनि रहेछ आर्थिक रूपमा विपन्नहरू त्यो धेरै पछिसम्म पनि देखियो त्यो अरू गाउँमा पनि देखिन्छ त्यही घरको मातहतको कर्मचारी पनि होइन आफूले राखेको अनि आजको चेतनाले काम गर्ने घाँस काटेर बेच्ने पनि होइन उसैको खरगारीमा गएर घाँस काट्ने हो उसैको डालोमा गएर घाँस काट्ने हो अनि त्यो घाँसको भारी त्यो घरमा पुर्याइदिएपछि त्यसले दिने जे जति पारिश्रमिक हो त्यो लिएर आएर आजीविका गर्ने देखिन्छन् सायद यस्तो उनले भेटे कि यो भन्न सकिने ठिक छ तर म फेरि पनि के भनौँ भने घाँसीसँग भेट हुँदै बाबा नहुँदैमा आदिकवि मान्दै बाबा नमान्दैमा भानुभक्तीय महत्तामा प्रभावित पर्ने चाहिँ होइन उनी आफ्नो योगदानले बाँचेका हुन् योगदानले महिमामय छन् त्यो योगदान भाषा सेवासँग सम्बन्धित छ त्यो योगदान भाषा सेवा पनि मूलत कविता सेवासँग सम्बन्धित छ त्यो कविता सेवा हेऱ्यौँ भने महाकाव्य सम्भावना बोकेको कृति नेपालीमा पहिलोचोटि उनले दिएका छन् जीवन्त नेपाली कविता पढौँ पढौँ लाग्ने सुनु सुनु लाग्ने नेपाली कविता लेखेका छन् नेपाली समाजका केही थिति व्यथितिहरूप्रति पनि सङ्केत गरेका छन् र आदर्श जीवन बनोस् अनुकरणीय जीवन बनोस् हामी मूल्यवान मूल्य बत्ताद्वारा निर्देशित जीवन बाँचौँ भन्ने जुन उनको अभिप्राय हो त्यो अभिप्राय आज पनि आदर्श जीवन समाजमा विद्यमान छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु ल यहाँले बोलाउनु भयो यति धारणा आजको यो पवित्र अवसरमा राख्ने अवसर दिनुभयो यसका लागि यहाँलाई पनि हार्दिक धन्यवाद दिँदै कविका प्रति पुनः हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले भानुभक्त आचार्यको जन्म जयन्तीको सन्दर्भमा उनको व्यक्तित्व कृतित्व उनलाई समाजले हेर्ने दृष्टिकोण र नेपाली भाषालाई उनले पुर्याएको योगदानको सन्दर्भमा विशेष कुराकानी गऱ्यौँ प्राध्यापक हुमकान्त पाण्डेसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार